स्वागत छ मेरो नयाँ ब्लगमा ए सरी पर्खिनु है एकछिन अनि आज चाहिँ घुमघाम गर्न होइन जे होस् सोचेभन्दा केही क्षण अगाडि कर्म विराम भएकोले अब भएको समयलाई अलिकति सदुपयोग गरौँ भनेर मात्रै हो यो ब्लग बनाउँदैछु अनि सौभाग्यवश त फर्चुनेटली हो त्यही हो सौभाग्यवश त बसत घाम नै लाग्छ अनि आज आएको ठाउँ चाहिँ ठ्याक्क हाम्रो समुद्र किनार हो आई थिङ्क यो ठाउँलाई ओपेरा हाउस भनिन्छ वेदर एकदम विन्डी छ मलाई मेरो आवाज ठिकठाक आएको छ कि आएको छैन त्यो पनि थाहा भएन अरू अपोजिट साइडमा हेऱ्यो भने यहाँ डिफ्रेन्ट डिफ्रेन्ट होटेल्सहरू छ देख्न सक्नुहुन्छ त्यसको भ्यू देखाउँछ सो स्टे ट्युन्ड अनि अर्को एउटा चिज नि मैले नोटिस गरेँ सो यही हो यहाँबाट कोपेनी भइसक्यो होला